केशर कुम्भ मेला बरा क्षेत्र धाम, नेपालको कुम्भ स्थल होच तारा धाम। विश्वको यो पाँचौं कुम्भ राष्ट्रको यो शान हो, भन्नुहुन्छ जगत गुरु अन्त किन जाने हो, जाउँ जाउँ स तारा धाम। विश्वमा छरिरहेका नेपालीहरूका लागि, धर्मप्राण हिन्दूहरूका लागि, नेपाली भाषीहरूका लागि अत्यन्त गौरवको विषय हो भारतको नासिक उज्जैन प्रयागमा र अमृतको थोपा झरेको हो। तर हाम्रो नेपालमा सुधा पिण्डिक पिण्डिक यस्मात् पिण्डेश्वर स्मृत अमृतको तरलाई पिण्ड बनाएर स्थापना गरिएको पिण्डेश्वर महादेव अहिले पनि विराजमान हुनुहुन्छ। उनी अमृत पिण्ड पिण्डेश्वर महादेवको नाममा साक्षात् भगवान श्रीमन नारायणले कौशिकी नदी चतराधाममा स्नान गरेर चैत्र शुक्ल प्रतिपदाका दिन कुम्भ मेलाको समायोजन गर्नुभयो। त्यस पछाडि स्वयं ब्रह्माजीले गर्नुभयो, इन्द्र महाराजले गर्नुभयो, त्यहाँबाट मनु महाराजले गर्नुभयो, प्रत्येक वत्सरमा मानवहरूले गर्दै आए र अनादि सनातन परम्परादेखि चलेको कुम्भ मेला अब फेरि छ वर्ष यही साल हुँदैछ यसको अन्तिममा र कुम्भ मेला छ। यहाँहरू विश्वका हाम्रा छरिरहेका भक्तजनहरू यो कुम्भ मेलामा आएर कौशिकी स्नान, बरा भगवानको दर्शन, पिण्डेश्वर भगवानको दर्शन गरेर जीवन सफल पार्नका लागि सम्पूर्ण आमा बुबा श्रद्धालु सज्जन महानुभाव भगवत भक्तजनहरू वैष्णवजनहरू प्रभुका उपासकहरू सबैलाई मेरो हार्दिक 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 निमन्त्रणा छ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न, भक्त जन हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। जाऊ जाऊ छ तारा धाम। यो चाहिँ महाभारत जङ्गलमा चाहिँ नि अन्त्य हो, माथि देखेको टाकुरा त्यहाँबाट चाहिँ नि बजलेको उद्यम स्थल थियो, त्यहाँ अब कालोमा चाहिँ अनि सबै घरको शुद्ध शान्ति गएर पूजा पाठ हवन आदि सबै Thank you.
हामीले चाहिँ यो कार्यक्रमको चाहिँ यो मन्दिर जीर्णोद्धार गर्न सक्रिय भूमिका खेल्नुहुने यो जीर्णोद्धार समितिका अध्यक्ष र चापागाउँ साबिक चापागाउँ गाविसका पूर्व अध्यक्ष चरसुन्दर महर्जनज्यूलाई हार्दिक उहाँलाई चाहिँ धन्यवाद दिनैपर्छ। उहाँहरूको सक्रियताले मन्दिर बनेको छ र यो सन्दर्भमा अहिले भर्खरै यहाँका स्थानीय सिसोन काल जप्का लगायतका वासीले चाहिँ फुलमाला सहित स्वागत गरिसक्नु भएको छ। र गौरवको फोन नम्बर 11-111 तीर्थराम मदन कामुङ विशाल 11,000 प्रकाश मद प्याङ्गम 11,000 बिजाउनु भएको छ। कुमार थापा श्रीमती भवानी थापा अनाम नगर 11,000 वानी विलास मावि परिवार प्याङ्गम 10,700 सोनाम र श्रीमती सन्ध्या गोले सिसोन सोनाम आउनुभएको छ स्वर्गीय पिता मास्टर गोपीनाथ न्यौपाने स्मृतिमा मुरारी न्यौपाने न्यौपानी गाउँ चापा गाउँ 10,555 कृष्ण प्रसाद तिमिलसेना श्रीमती सरस्वती तिमिलसेना लेले साथ ओम देयम सदा परिभवग्नमभीष्ट दोहम तीर्थास्पदं शिवबिरं चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्दिपोतं वन्दे महापुरुषते चरणारविन्दम् वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारिणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबन्दिनयनं वन्दे मुकुन्दप्रियम्
वन्दे भक्तजन श्रियञ्च वरदं वन्दे शिवं शङ्करं सेति भेरि महाकाली गण्डकी कौशिकी अनि पारदर्शिन शुद्ध कर्णाली जति पाप भए पनि ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरं तरणी तीर्थ को इस पवित्र समुद्घाटन महोत्सव को समागत भक्त वृंद को वैदिक सनातन धर्म को तीर्थमय नेपाल जननी को प्राणी मात्र को जय जय श्री राधे जगत गुरु को अकारण कारण करुणा वरुणालय भक्तवांसा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घड़घट निवासी गोलोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै हाम्रा अग्रभागमा पुराण र इतिहासले मुक्त कण्ठले प्रशंसा गरेको पूर्वीय दर्शनले जुन धराधामको धरतीको व्याख्या गरेको छ पुराणका 18 पुराणका रचयिता महर्षि भगवान वेदव्यासका कलमले हातले जुन धरतीका विषयमा व्याख्या गरेर प्रमाण लेखिदिएर छोडिदिनुभयो करोडौँ वर्ष पूर्वको इतिहासमा प्रशंसा गरिएको यो पावन धाम यो पावन धरती यो पावन भूक्षेत्र भूखण्ड जसको शिखरमा यो सुन्दर चारैतिर पहाड यो रमणीय शिखरको टुप्पोमा अविचल रूपमा प्राणी मात्रको कल्याणका हितका लागि भगवान् शङ्कर कालेश्वर रूपमा विराजमान हुइबक्सन्छ आराध्य देव भगवान् कालेश्वरलाई हामी सबैले शिर झुकाएर कोटिसे वन्दन गरौँ अहिले के जान्नुहोस् भने पुराणहरू पनि परिवर्तन हुँदैछन् भट्टाभट्ट भारतीय मानिसहरूले पुराणका सबै खण्ड खण्ड बेपत्ता पार्दैछन् तर कुनै यो देशका राष्ट्रका शासकहरू यहाँका विद्वानहरू कोही बोल्नेवाला छैन बरा पुराणको 4 अध्याय गायब छ अहिले त्यसमा 409 श्लोक गायब छन् मकराको कराइजो कोही पण्डित कोही राजनीतिज्ञ कोही समाजका प्रबुद्ध व्यक्तिहरू बोल्नेवाला छन् मतलबै छैन त्यो पुराणका शिलोक हरायो भने यो कालेश्वर हराउँछ शास्त्र हरायो भने राष्ट्र हराउँछ यो कुरो जान्नुपर्छ आधुनिक प्राचीन र अर्वाचीन दुईवटा नीति हुन्छन् प्राचीन इतिहास हरायो भने अर्वाचीनको कुनै अस्तित्व हुँदैन यदि नेपाल भन्ने कुरो कसैले जान्दछ भने त्यो पुराणै पल्टाउनुपर्छ
नेपाल बरहापुरामा कति मिठो गरी लेखेको छ भने नेपालय शिवस्थानम समस्त सुख बल्लभम नेपालय शिवस्थानम समस्त सुख बल्लभम श्लोकको अर्थ कति जान्नुहुन्छ नेपालय शिवस्थानम यो नेपाल शिवको स्थान हो नेपाले यत नेपाले शिवस्थानम जो यो नेपाल हो यो शिवको क्षेत्र हो समस्त सुख बल्लभम बल्लभ भनेको के हो जान्नुहुन्छ बल्लभको अर्थ के हुन्छ यहाँ त सब सरहरू प्रोफेसरहरू विद्वानहरू हुन्छ बल्लभ भनेको मालिक स्वामी यदि सुखको काहीँ केन्द्रबिन्दु छ भने आनन्दको मालिक दुनियाँमा छ भने त्यो नेपाल हो नेपालभन्दा दुनियाँमा काहीँ आनन्द भन्ने वस्तु चाट्न पनि हेर्न पनि देख्न पनि पाउँदैन अहिले सुखको धरती हो यो समृद्धिको धरती हो यो आनन्दको धरती हो अघि हामी हेर्नु त्यो चुच्चा देखेर कति आनन्दित हुन्छौँ मन फुरुक्क हुन्छ र हेर्नु अघि आउँदा उकालो चढ्दाको पीडा पनि यो डाँडामा आएर चारैतिर हेर्दा फेरि सबैका थकान हटिसक्यो भोक पनि भागो तिर्खा पनि भागो पीडा पनि भागो घुँडा देख्न पनि छोडो हेर्दैखेरि हाम्रा सारा रोग व्याधि नष्ट हुन्छ यहाँले बरापुरामा लेखेको छ शिव नेपाले यत शिवस्थानम समस्त सुख बल्लभम दुनियाँको सुखको बल्लभ भनेको मालिक स्वामी यदि कोही हो भने त नेपाल हो त्यहाँ सुखै सुख छ हर डाँडामा सुख छ हर प्रान्तमा सुख छ हर भन्ज्याङमा सुख छ हर डोबाटामा सुख छ हर दोभानमा सुख छ हर सङ्गममा सुख छ त्यहाँको पानीमा चबलिएपछि आधी रोग निको भइहाल्छ थकान निको हुन्छ हो कि होइन भन्नु त तपाईँ हिँड्दा हिँड्दा गर्नु कुनै कुण्ड भेट्न जानुहोस् त्यो उकालो चढ्दा मरुन्जेल तपाईँलाई दुखेको हुन्छ तर त्यो कुण्डमा गएर एकपल्ट सँग नुहाउनुहोस् त के हुन्छ शरीर फुरुक्क फुरुक्क हुन्छ फेरि त सक्यो सक्यो भएको सबै कुरा त्यो क्षमता त्यो करेन्ट त्यो प्रवाह यो देशमा छ यस कारणले यदि हाम्रा शास्त्र हराए भने हाम्रो राष्ट्र हराउँछ यो सबैले बुझ्नुहुन्छ अब यो कालेश्वर भन्ने कसरी कहाँ छ त भन्ने प्रसङ्ग उठाइरहेको थिएँ श्रीमद् स्कन्द महापुराणमा जम्मा सात खण्ड छन् एउटा खण्ड कश्मीर खण्ड अर्को खण्ड जालन्धर खण्ड अर्को खण्ड केदार खण्ड अर्को खण्ड मानस खण्ड अर्को खण्ड हिमवत खण्ड अर्को खण्ड हिमाद्री खण्ड अर्को खण्ड अरुणाचल खण्ड यो एउटा स्कन्द पुराण हो अर्को स्कन्द पुराण पनि छ त्यो स्कन्द पुराणमा माहेश्वर खण्ड छ त्यहाँ वैष्णव खण्ड छ आवन्तिक खण्ड छ काशी खण्ड छ ब्रह्म खण्ड छ र नागर खण्ड छ त्यो पनि सातै खण्ड छ त्यो सात खण्डमा पनि 81,000 श्लोकै छन् र यो सात खण्डमा पनि 81,000 श्लोकै छन् मैले नेपालका विद्वानलाई भने कुरा हो भारतीयहरूले निर्माण गरेको त्यो स्कन्द पुराणमा नेपालको बहुत कम छँदै छैन व्याख्या भन्दा हुन्छ तर हामीसँग अर्को स्कन्द पुराण छ त्यो स्कन्द पुराणमा सबै नेपालकै मात्रै भन्छ अब सात खण्ड छन् हामीसँग भएका पुराणको सात खण्ड छन् कुन कुन खण्डभन्दा अघि मैले भने अरुणा के अरे कश्मीरी खण्ड कश्मीर कहाँ पर्छ भारतमा उत्तराखण्ड कश्मीर त्यसलाई जालन्धर खण्ड भन्छ जालन्धर खण्डको अहिलेको हिमाचल हो जालन्धर भन्ने सहर छ कि छैन पन्जाबमा चुनिया हो जालन्धरदेखि उँभोको पुरा चाइनासम्मको हुवा के हो त्यो जालन्धर खण्ड अर्को पठानकोटदेखि उत्तरको सारा भूभाग हो अरुणाचल के अरे कश्मीर खण्ड त्यहाँबाट हरिद्वारदेखि यताको खण्ड सबै के हो केदार खण्ड त्यहाँबाट महाकालीदेखि लिएर पिथौरागढदेखि लिएर कर्णालीसम्मको खण्ड हो मानस खण्ड कर्णालीदेखि कोशीसम्मको खण्ड हो हिमवत खण्ड कोशीदेखि ब्रह्मपुत्रसम्मको खण्ड हिमाद्री खण्ड र ब्रह्मपुत्रदेखि समग्र अरुणाचल प्रदेशको अरुणाचल पर्वत जो हो त्यसको खण्ड अरुणाचल खण्ड हिमालय क्षेत्रमा अब म तपाईँहरूलाई भन्छु एउटा बडा गहिरो कुरो भन्छु उत्तर दिनुपर्छ के उत्तर दिनु पर्यो भने स्कन्द पुराण भनेको कसका नाममा बनेको स्कन्द पुराण भन्छु कसका नाममा बनेको स्कन्द भनेका को हुन् स्कन्द भनेका को हुन्
शिवजीका छोरा भन्नु न, एउटा कुमार स्कन्द कुमार र अर्को गणेश जन्मे। यो स्कन्दले लेखेको हुनाले यो पुराणको नाम के भयो? स्कन्द पुराण। स्कन्द कसका छोरा? शिवजीका छोरा। शिवजी कहाँ बस्नुहुन्छ? केरल, कर्नाटकमा, आन्ध्र प्रदेश, महाराष्ट्रमा, गुजरातमा, छत्तिसगढमा, बिहारमा, खै बोलेको हिमालयमा बस्नुहुन्छ। राधे राधे। शङ्कर हिमालयमा बस्नुहुन्छ। अनि शङ्करकी श्रीमतीको नाम के हो? पार्वती। पार्वती कसकी छोरी? हिमालयकी छोरी। शिवजी ससुराली जाँदा कहाँ जानुहुन्छ? हिमालयमा। पार्वती माइत जाँदा कहाँ जान्छन्? हिमालयमा। अनि शिव र पार्वतीको छोरी कन्द कुमार चाहिँ मावल जाँदा कहाँ जान्छ? हिमालयमा। अब उत्तर प्रश्न, अब प्रश्न मैले गरेँ, उत्तर दिनुहोस्। शिवजी हिमालयमा बस्ने, पार्वती हिमालयमा जन्मी, ससुराली हिमालय जाने, माइत हिमालय जाने, मावल हिमालय जाने, भनेपछि त्यो हिमालयको शिखरमा बस्ने स्कन्द पुराण स्कन्द कुमारले पुराण रचना गर्दाखेरि एकैचोटि कन्याकुमारीको व्याख्या गरौँ होला, द्वारकाको व्याख्या गरौँ होला, तिरुपति बालाजीको वेङ्कटेशको व्याख्या गरौँ होला, जगन्नाथ र द्वारकाको व्याख्या गरौँ होला। अब कल्पना गर्नुहोस् पुराणमा कत्रो कत्रो गडबडी छ। कोही बोल्छ को? यहाँ 4 किलो भात खाएका छन्, ठस्न सुतिया छन्। यति गहिरो कुरो मैले रात दिन उठाएको छु, कारण अहिले वर्तमानमा प्रचार भएको स्कन्द पुराण गलत छ। वास्तवमा हामीसँग भएको स्कन्द पुराण वास्तविक हो, जसले नेपालका भूभागको वर्णन छ, सबै हिमालय क्षेत्रको वर्णन छ, किनभने कश्मीर पनि हिमालय हो। स्कन्द पुराण स्कन्द कुमारको मावल कश्मीर पनि हो। अनि अरूतिर आएपछि जालन्धर खण्ड पनि हिमालयमा पर्छ, हिमाचल नामै हिमाचल, हिमालयकै भेदमा त्यो पनि स्कन्द पुराणले कुमार लेखे त्यहाँको भूभागको व्याख्या पनि। अनि अलिक अरूतिर आएपछि के भयो? केदारखण्ड, त्यहाँ बद्री केदार हिमालय छ सबै, त्यो पनि स्कन्द कुमारको मावल भयो, त्यसको पनि उनले व्याख्या गरे। त्यहाँ अलिक अरूतिर आएपछि केदारखण्ड, मानसखण्ड, मानसखण्ड भनेको यो चाहिँ दार्चुला, बजाङ, बाजुरा, हुम्ला, मुगुत, जुम्लाको सारा भूभाग हिमालय क्षेत्र, महाकालदेखि कर्णालीसम्म, यो पनि हिमालको काखमा छ, मानसखण्ड हो त्यो, मास्तिर मानसरोवर छ, त्यो पनि हिमालयकै काखमा भयो। अलिक अरूतिर आउँ हिमवत खण्ड, यो सारा हिमालयको गोदमा बसेको भूभाग हो कि होइन? यो हिमवत खण्ड, अब कोशीदेखि के अरे ब्रह्मपुत्रसम्म सबै सिक्किम दार्जिलिङको भूभाग सबै हिमालयको काखमा छ, हिमवत खण्ड, हिमाद्री खण्ड, अरुणाचल पनि पुरै के छ त हिमालयमा छ। के अरे जुन स्कन्द पुराण लेखियो स्कन्द कुमारले, त्यो चाहिँ यो मैले भनेको यो अहिले नाम लिएको चाहिँ स्कन्द कुमारले लेखेको पुराण हो, ताकि सम्पूर्ण हिमालयको व्याख्या गर्नुभएको छ। त्यही प्रामाणिक र प्राचीन स्कन्द पुराणको हिमवत खण्डमा यो कालेश्वरको व्याख्या छ। स्कन्द पुराणको हिमवत खण्डको 103 अध्यायमा यसको महिमा छ, बहु ठुलो महिमा। कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न। राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म। Shut up.